देवे देवे दादा नमस्कार यो सार्वजनिक स्थल हो र जननेता कमरेड मदन भण्डारी कमरेड पुष्पलाल हाम्रा महान अद्भुत विभूतिहरू हुन्। उहाँहरूको सपनालाई हामी पुरा गर्नुपर्छ। हामी देश र जनताको सेवाको निम्ति हरात्र खटिनुपर्छ र नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जनताको सदिच्छालाई समृद्धि र विकासको सपनालाई पुरा गर्नको निम्ति जबकि तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस समेत अहिले लकिरको फकिर भइरहेको छ। नेपाली काङ्ग्रेसको लागि समाजवाद भनेको गगन थापा र विश्व प्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो अब कहिले उम्रनेवाला छैन। नव उदारवादको ढाका बोकेर तारे भिरमा लडखडाइरहेको नेपाली काङ्ग्रेसले गर्न नसकेका लोकतन्त्रका अधुरा कामहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टीले पुरा गर्नुपर्छ भनेर जनताले म्यान्डेट दिनुभएको थियो। दुर्भाग्यवश पार्टीले एकीकरणको कोर्स पुरा गर्दा नगर्दै केही बिखराब आयो, केही विखण्डन आयो। निसन्देह मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि म पुण्य गौ तपाईँ यो कुरा तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, मनसा बाचा कर्मणा देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका मानिसहरू हौँ। र म अहिले जस्तो कि मैले भनिरहेको छु कि पार्टी एकताबद्ध भएर जानुको कुनै विकल्प छैन, फुटेर होइन जुटेर अगाडि बढौँ भन्ने मान्यता मैले राखेको छु। म होला म नेपाल कम्युनिस्ट पार्टी जो सत्य अध्यक्ष माधव कुमार नेपाल प्रचण्डले नेतृत्व गरेको पार्टीमा छु र त्यो नै मूलधार बन्नुपर्छ र सबै सबैतिर जानुपर्छ। सर्वोच्चको भर्डिकपछि जब निर्णय आउँछ त्यसपछि स्वाभाविक रूपमा पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिट हुन्छ। हामी कोही काखा पाखा गर्नेवाला छैनौँ। सबै एक ढिक्का भएर अगाडि बढ्छ। नेपाल कम्युनिस्ट पार्टी अक्षुण्ण ढङ्गले अगाडि बढ्छ र सबै नेतृत्व पङ्क्तिका कमरेडहरू एकताबद्ध भएर युवाको आवाज ढुकढुकी सुन्नुपर्छ। अब मलाई एउटा सम्झना आउँछ मार्टिन लुथर किङ जसले अब ड्रिम भन्नुभएको थियो, उहिले हामीसँग पनि सपना छ। के हाम्रो व्यक्तिगत सपना हो त्यो? बिल्कुल होइन। हामीसँग के को सपना छ? हामीसँग सपना छ त समृद्धिको छ, विकासको छ, इन्साफको छ, न्यायको छ, देशको छ, जनताको छ। त्यस कारणले गर्दाखेरि हामी तमाम खाले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूसँग लडेर पनि यो देशलाई विकसित र समृद्ध बनाउँछौँ। बहत्तरमा ढलेको धरना जस्तो हाम्रो आस्था र विश्वास ढल्ने छैन। म पक्का ठोकुवा गरेर भन्न चाहन्छु कि देशका कट्टर दुश्मनहरू, जनताका कट्टर दुश्मनहरूले दिउँसै जुन तारा देख्नेछन्। अब जो जो भन भन जहाँ जहाँ डुले पनि आखिर आउने थलो कि हो आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै ओटिट्याउले आकाश थाम तपाईँको कसको आँखा छ मित्र? फुलको कि काँडाको? फुलको आँखाबाट हेर्नु हो भने नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर जान्छ भन्ने कुरा तपाईँ स्पष्ट रूपमा विश्वस्त हुनुहुन्छ। अब गाडैको आँखा छ, दोषी चस्मा छ, धुलो पुस्नुहुन्न, अनुहारमा दाग छ, ऐना सफा गर्नुहुन्छ भने त्यसबारेमा हामीलाई केही भन्नु छैन, कुनै टिक्का टिप्पणी गर्नु। संसारमा असम्भव भनेका के छन् भन्देऊ? उल्टो गङ्गा बग्दैन त्यो असम्भव, खिर्राको बोटमा जाइफल फल्दैन त्यो पनि असम्भव, अनि अर्को दोस्रो निल आर्मस्ट्रङ गएर म पहिलोचोटि फेरि चन्द्रमा आएँ भनेर गफ दिँदैमा त्यो जायज हुँदैन, अनि त्यसपछि बिरबलको खिचडी पाक्दैन, बाँकी सबै कुराहरू सम्भव छन्। एभ्रिथिङ इज पोसिबल इन वार एन्ड लभ भनेर विलियम सेक्सपियरले सायद त्यतिकै लेखेका थिएनन्। पोलिटिक्समा पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने कुरा जननेता कमरेड मदन भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ। थाहा छ नि तपाईँलाई, ए साथी हो, तपाईँहरू झोलाभरि यदि कसैको टाउको लिएर आउनुहुन्छ भने बदलामा झोलाभरि सुटकेस भरि पैसा लानुहोस् भन्नेहरू एक अर्कालाई आतङ्कवादी भनेर
टाउका को मोल तोक्ने खून का प्यासा एक ठाउँमा आए दोस्रो जनआन्दोलन हो लोकतन्त्र आए असम्भव कुरा के छ त्यसकारणले हामी त के भने एउटै घर का संतान हौ कहिले काहीँ यताउता होला मन नमिल्ला छिर्के हानिएला फेलफल जेलजल ठेलठेल पनि होला तर हामी सामदाम दण्डभेद नीतिको आधारमा यो देशको समाजवादी आन्दोलनमा समाप्त पार्ने क्रिया कसम खाने प्रतिक्रियावादी दक्षिणपन्थी साम्राज्यवादी शक्ति विरुद्ध लड्न यदि नेपालमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध कसैले खेलोमेलो गर्छ भने कुनै बाबाको टाँगा कुनै इन्द्रको बाहुचन्द्रै आउँछ भने संयुक्त प्रतिकार गर्न पनि एक ठाउँमा आउँछ पुण्य गौतम कुनै सुपर गुरु लिएर हिँड्दैन उसले नहिँडे पनि यो पार्टी एकताबद्ध रहन्छ ढुकाउनुहोस् आज गएर आफ्नो कालो डायरीमा यो कुनै दैनिकी लेख्नुहोस् र यसो भन्नुहोस् कि मलाई फेरि कुनै वन झाँक्रीले 5 वर्षको उमेरमा लगेर दीक्षा दिएर रिठे झाँक्री बनाएर पनि फर्काएको छैन कुनै विश्व सरकारको जादुको छडी मलाई पार्सल गरेर पठाइएको छैन जसलाई घुमाएर मैले भविष्यवाणी गर्ने एउटा नास्त्रे दमसवादी क्षमता प्राप्त गर्न सकौँ तर मैले भनिरहेको छु कि यो पार्टी एक टिका थियो छ र रहन्छ नेपाल कम्युनिस्ट पार्टी तपाईँलाई थाहा छ नि कमरेड वामदेव गौतमले महाकाली सन्धिको खाडो जगाएर त्यतिखेर कम भवण्डर गर्नुभयो कति ठुलो एउटा माहौल तयार गर्नुभयो अन्तिममा आखिर रहेछ श्रीकृष्ण एक भन्दै रन भन डुले पनि थलो कि फर्किनु भयो कि भाइ होला अब यसो परदेशिन्छन् छोराछोरीहरू आउँछन् फेरि मन माझ्छन् मन माझा माझन्छ या के गाँड कोराएको भुँडी फराफर गर्ने हो र हामीले टाउको फुटाउने हो एकअर्कामा अनि रस्सा कसी गर्ने हो अनि काले काले मिलेर भाले खान थोरै पार्टी एकता गरेको होइन नि त के को निम्ति पार्टी एकताबद्ध हुनु पर्यो आफ्नो निम्ति त होइन होला कुबेरको ढुकुटी भर्न होइन होला सेरो फेरो सबै मेरो आइएम द स्टेट आइएम द एभोभ दि कन्स्टिट्युसन भन्नको लागि त होइन होला हामीले पिएचडी गरेर जाँदा एउटा हार्वर्ड युनिभर्सिटीको प्रोफेसरसँग मेरो इमेल भएको थियो उहाँले भन्नुहुन्थ्यो थर्ड वर्ल्ड कन्ट्रीको एउटा कुरा चाहिँ प्रेडिक्सन गर्न सकिँदैन त्यो के भने उहाँहरू कहिले काहीँ झगडा गरिरहेको बेला अचानक मिलिदिनुहुन्छ हामी कहाँ चाहिँ त्यो सम्भव छैन भन्नुभएको थियो हेर्नु होला मित्र चुनाव त एक दिन अवश्य हुन्छ चुनावभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर उदाउँदो सूर्य लिएर जान्छ भए आज सूर्य उदाएन आकाशमा बादल देखियो यसको मतलब सदैव सूर्य उदाउँदैन यो होइन सूर्य अवश्य उदाउँछ अब यो सांसदमा पुण्य गौतम छिर्ने कतिको सम्भावना छ अब यस्तो म तपाईँको मनको ढुकढुकीमा स्पन्दित भए पुग्यो मलाई मलाई कुनै गाडी घोडा सत्ता वैभवको मोह छैन र अस्ति एकजना पूर्व मन्त्रीले भन्दै हुनुहुन्थ्यो जनताको यति अपार माया वा गाली प्राप्त गर्ने त सायद प्रधानमन्त्रीजी पछि तपाईँ नै होला भन्दै हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि मलाई यो के हुन्छ भने पानी झिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन उम्लिए मात्रै ठिकै हुन्छ एकताका लाग्थ्यो कि मैले पार्टी सदस्यताको निम्ति सिफारिस गरेको तपाईँलाई थाहा छ 2045 सालमा 11 वर्षको कलिले उमेरमा म 18 सुमेरमा सङ्गठित भएँ अनि त्यसपछि 46 मण्डलीको चर्चन चिउरा खाने दुर्लभ सौभाग्य पनि प्राप्त गरियो 2048 सालमा कम्युनिस्ट पार्टीको कलिले उमेरमा सदस्यता प्राप्त भयो अब मलाई पढाइमा पनि सन्तुष्ट छ एमए इन फर्स्ट डिभिजन पिएचडी लेभल हासिल हो तैपनि मलाई के लाग्दैन भने पद बिना त नै मलाई त्यही केटी चाहिन्छ भन्ने टाइपको किताब चाहिँ मैले गर्नु पर्दैन मरियत्ती गर्नु पर्दैन अरे बाबा पदमा छैन्जेल चम्किने त्यसपछि कता हो कता कता चिली कता गाठी भनेर दिउँसै टर्च लाइट बालेर हेर्नुपर्ने आज पनि तपाईँलाई थाहा छ यदि तपाईँ यो रक्तपातको वरिपरि कुम ठोकिने 4 जनामध्ये 2 जना त पूर्व मन्त्री वा सांसदै हुन्छ कति छन् छन् त्यस कारणले गर्दाखेरि जननेताको मेट मदन भण्डारीको के पद थियो मित्र तपाईँलाई थाहा छ मरिजवान सिंह यो देशको पूर्व प्रधानमन्त्री कम्पेरेटिभली राष्ट्रियताको पक्षमा अडान लिएको आज गुगलमा खोल्नुहोस् युट्युबमा सर्च गर्नुहोस् कलाकार बल्छी झुटे देखाइदिन्छ मरिजवान सिंह टाइप गर्नु हो भने प्रधानमन्त्री जस्तो व्यक्तिलाई चिन्न युट्युबले अस्वीकार गर्छ अनि पदै ठुलो रहेछ त जननेताको मेट मदन भण्डारी पुष्पलालको कुन पद थियो कुन दर्जा थियो मात्र सांसद होइन जननेताको मेट मदन भण्डारी अनि पुष्पलालको त झन् केही पदै थिएन राजकीय पद तर तपाईँ याद गर्नुहोला पुष्पलाल नेपाली राजनीतिको अटल ध्रुव ताराको रूपमा चम्किरहनु भएको छ युग युगसम्म चम्किनुहुनेछ समाज तपाईँले जनता र देशलाई के कन्ट्रिब्युसन गर्नु हाउ टु कन्ट्रिब्युट
टु पिपुल एज वेल कन्ट्री यो प्रमुख सरकार हो र मलाई जहाँसम्म लाग्छ तपाईँ धोलोमा हुनुहोस् तथाइमा आउनुहोस् कुन्द्रीमा आउनुहोस् सफासेटमा आउनुहोस् सिंहदरबारमा आउनुहोस् बालदाटामा आउनुहोस् रक्त पार्कमा आउनुहोस् अथवा जहाँसुकै हुनुहोस् इमान्दार बन्नुहोस् देशभक्तिलाई गुरु मन्त्र बनाउनुहोस् मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन आमा त्यो स्वर्गभन्दा प्यारो हुन्छ आखिर रहेछ समाजवाद नै शक्ति भनेर यदि तपाईँ गुरु मन्त्र पछ्याएर हिँड्नुहुन्छ भने तपाईँलाई सफलता अवश्य मिल्नेछ म फेरि पनि भन्न चाहन्छु कि अहिले पनि जबरजस्त तागत केही छ भने यो नेपाल कम्युनिस्ट पार्टी नै छ यो एक टिक्का भएर अगाडि बढ्नुपर्छ अब म यो अहिले पुण्यदाई पछि अब पुण्यदाई जता म त त्यही छु अहिले सँगसँगै छु र अब त्यही नै हो अहिले होइन एउटा गीतै गाइ एउटा प्रश्न आयो पुण्यदाई मार्क्सवादी हुँ अब कहिले काहीँ नाइकै कपाल बढेको हुन्छ सूचीकारकै लुगा च्यातिएको हुन्छ मार्क्सवादीको कहिले काहीँ मार्क्स छुट्छ तर छ है रातो मार्क्स छ हजुर र तपाईँहरूको अनुरोध स्वीकार्दै यो मार्क्सवादी पनि हुँ मार्क्स लगाउनुपर्छ भनेर मार्क्स लगाइदि फेरि मार्क्स लगाउँदाखेरि यो पुण्य गौतम होइन भनेर हरे थम्बेल टाइटल नहाल्नु होला के छ नयाँ मार्क्स मेरो घरमा छ तपाईँले चाहियो उपहार पठाइदिनु अब यस्तो खास यहाँ किन आएको भन्ने विषयमा कुरा गर्नुभयो अब हामी खास यहाँ आउनुपर्ने काम थियो र यहाँ बाइक यता जाम भएर छिर्न नदिएपछि हामी बाइक त्यहाँ पार्किङ गरेर यस्तो हो उहाँ राजनीतिक व्यक्तिभन्दा पनि कलाकारको व्यक्ति हो उहाँले कलाकारिताको विषयमा महारत हासिल गर्न सक्नुहुन्छ अस्ति दिलीप रायमाझीजी पनि उहाँलाई ठट्टा मजाक गर्दै हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि कलाकार छ कलाको कुरा गरौँ पुण्य गौतम छ राजनीतिमा समाजका कुरा गरौँ कुरो मिल्यो अब चिया खाने सेलिब्रेटी भन्दा सरको हुनुभयो त दुईटा क्यान्सर रोगीका अनि फेरि कम्युनिजम भनेर हुन्छ त राजतन्त्रवादी भन्ने मान्छे अनि तपाईँ प्रचण्डको सपोर्ट कि केपी ओलीको सपोर्ट त मदन भण्डारीको सपोर्ट अनि अस्ति त खुब अनि मासु भात बजाइरहनु भएको थियो त प्रचण्डजीको भाषणमा गएर मासु भात सबै फोटो आइरहेको थियो त अनि एन्सरै आएन मेरो Thank you.
के भन्नु हो अबको युवा बौद्धिक मान्छे हजुर नै हुनुहुन्छ अब देशमा पुण्यजी एकछिन उहाँले भनेको कुरा चाहिँ एकदमै नोट के भन्नुभयो त्यो तपाईँ भन्नु उहाँलाई चाहिँ अहिले जनताले चाहिँ सब पुण्यदाईलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा आएको छ कि अहिले पार्टी एकता हुनुपर्छ भन्ने तपाईँको कुरो हो हजुर पार्टी एकता भएर जानुपर्छ भन्ने कुरा पार्टी एकता अहिले पार्टी त एकता हुनै पर्छ जहरी पनि होइन यस्तो उहाँले जो मलाई आशीर्वाद दिनुभयो जनताको तर्फबाट वास्तवमा मलाई यसले संवेदनशील बनाउँछ नि किनभने आखिर प्रधानमन्त्री हुन त मङ्गल ग्रहबाट एलियन आउने त होइन होला यही लोकको मान्छे नै गरे होला सेपरेसन अफ पावरको उल्लङ्घन गरेर नेपालमा खेलराज बेग्मी जो प्रधान न्यायाधीश चिफ जस्टिस हुनुहुन्थ्यो उहाँ त प्रधानमन्त्री हुनुभयो भने तपाईँ पनि हुन सक्नुहुन्छ उहाँ पनि म पनि हर कोही राजनीति गर्ने देशभक्त इमान्दार मान्छे हुन सक्छ काठमाडौँमै छु जननेता कम्प्युटर मदन भण्डारी हामी दुवैको नेता मैले अघि भनिहालेँ कहिले काहीँ मनमाझ आवाज हुन्छ काहीँ उभिन्छ कहिले काहीँ अघोर प्रेम भएका दुईजना पनि छुट्टा भिन्ती हुन सक्छ फेरि पुनर्जी आजको यो आमसभाहरूमा के एउटा एनालाइसिस गरे भन्दा फेरि होइन जस्तै नेताहरू टुक्रिए पनि तपाईँहरू चाहिँ युवाहरू चाहिँ एकसाथ भएर जानुपर्छ भन्ने कुरा उहाँको पनि भविष्य युवाको माओ छेतुङले भन्नुभएको थियो नि हामी त अस्ताउँदो सूर्य युवा हो देशको भविष्य तपाईँहरूको काखमा छ उदाउँदो सूर्य तपाईँहरू भन्नुभएको छ जबसम्म अस्तिसम्म तपाईँहरू एक थियो त्यतिखेर अरू पार्टीका झन्डाहरू निस्केको थिएन याद गर्नुभएको छ अहिले अन्य पार्टीहरूको झन्डाहरू परपराएर आएको छ के भन्नुहुन्छ दुईजनाले भन्नुहोस् अब सबभन्दा महत्त्वपूर्ण भनेको देशको झन्डा हो त्यो फर्फराउने हो त्यसपछि शहीदहरूको रगतले रङ्गिएको अन्तर्राष्ट्रिय लाल झन्डा जरुर फहराउँछ सूर्य फहराउँछ आज बादलले छेक्यो बादल त छेडेको सूर्य उदय हुन कुनै इन्द्रैका बाहु चन्द्रै कुनै बाह्र हातको टाङ्गाले बोक्न सक्दैन छेक्न सक्दैन ल हामीलाई फुर्सद दिनुहोस् अब हामी चिया अहिले नेकपा फुट्दा पनि हाम्रो पार्टीको चिन्ह छ एकताबद्ध भइसकेपछिको पहिलो भोज तपाईँलाई हुन्छ रामेछाप एउटा महान लाल किल्ला हो त्यहाँ देशभक्तहरू समाजवादीहरूको बाहुल्यता छ र म त्यहाँ के भन्न चाहन्छु भने रामेछाप अहिले दरो खरो पनि छ जुत्न पनि तयार हुन्छ सेक्रिफाइस पनि गर्न तयार हुन्छ मेरो त पुर्खाहरूको पदचाप छोडिएको क्षेत्र हो रामेछाप म त्यहीँको गुन्सी भदौरेको गौतम तपाईँ कहाँको मुगिटार यति ह्यान्डसम यति दबङ मित्र हुनुहुन्छ अब रामेछापको कम्युनिस्टहरूलाई फेरि एकताबद्ध हुने म्यासेज दिनु होला धन्यवाद तपाईँको Thank you.
क्या जो कुने सरले नमस्कार आदरणीय दर्शकबिन पुण्य गौतम अहिले जमलतर्फ हिँडि आएको अवस्था ¡Gracias!